फाइबर अफ के भन्दै थियो पेड फाइबर अफ एउटा सहरमा मुसाले साह्रै दुःख दिएपछि एउटा अर्को सहरबाट चाहिँ खोजेर ल्याएछन् एउटा बिन बजाउने होला बाँसुरी बजाउनु होला मान्छे भाडामा अनि उनले बाँसुरी बजाउँदै लगेर सबै मुसाहरूलाई समुद्रमा छोडे। पछि तिनीहरूले पैसा दिएर उनले फेरि फिर्ता ल्याए, फिर्ता ल्याइदियो सहरमा मुसा। तर एउटा कुरा के हो भने आजको हाम्रो युवा जमातले एउटा मान्छेले जनयुद्ध भनेर बाँसुरी बजायो, जनयुद्धमा 17,000 मान्छे लाइन लागेर मर्न तयार हुने, अर्कोपल्ट अर्को भन्यो एमसीसी राष्ट्रघात भन्यो, अब अर्को भन्यो फेरि गठबन्धन टुट्ने भएको हुनाले यो जोगाउनु पर्यो, त्यसकारण पास गर्नु पर्यो भने जता जता बाँसुरी फर्काएर बजाए त्यति त्यति आजको युवा पङ्क्ति कुद्ने, आजका बुद्धिजीवी, आजको संसार जगत, आजको सचेत दुनियाँ एउटा मान्छेको गलत बाँसुरीका पछाडि नै कुद्ने। यो कुरा उचित हुँदैन। त्यसकारण म सबै साथीहरूलाई यस्ता भ्रमहरूबाट, यस्ता धोकाहरूबाट मुक्त हुन र कमसेकम आफ्नो बुद्धिको प्रयोग। तपाईँहरू अहिले देख्न सक्नुहुन्छ यो कस्तो सरकार छ भने देशको अर्थतन्त्र ध्वस्त भइसक्यो, सामाजिक सुप्रबन्ध खतम छ, शान्ति सुव्यवस्था ध्वस्त छ, बाटाका बीचमा प्रेसर कुकर देखिन्छ, कति बेर को माथि ढुङ्गा बर्सिन्छ, कति बेर बन्द हुन्छ, कति बेर झडप गराइन्छ, कति बेर आवेश उत्तेजना फैलाइन्छ, कति बेर युवाहरूलाई नक्कली सेन्टिमेन्ट बनाइन्छ। त्यस्तो स्थितिमा देशलाई लगिँदैछ। यो अकारण भएको छैन। यसमा राजनीतिक रूपले लोकतन्त्र स्वीकारी नसकेका, भावनात्मक रूपले लोकतन्त्र स्वीकारी नसकेका त्यस्ता शक्तिहरू अहिले पनि सरकारमा छन्। संविधानको रक्षा गर्नुपर्ने ठाउँमा लोकतन्त्रलाई आत्मसात गरि नसकेका शक्तिहरूको बोलबाला छ। यो सरकार ढाल्न खोज्यो भने त बन्नै नदिन खोजे हो, हामीले त ढाल्न खोज्यो भन्ने त नयाँ कुरो हो र त्योभन्दा अगाडि बन्नै नदिन खोजे हो। यो सरकार बन्नै हुँदैन थियो। यो देशका लागि दुर्भाग्य हो, लोकतन्त्रका लागि दुर्भाग्य हो। यो संविधानको उल्लङ्घन हो। एउटा गरिबको बच्चा बिरामी भएछ, बच्चा मर्यो, केही थिएन, कोही थिएन, उसले गुन्द्रीमा बेरेर बच्चा घाटमा लगेछ। छिमेकीको घरको आँगनको बाटो रहेछ, छिमेकीको घर अगाडि पुग्दा बच्चा खसेछ। त्यो गुन्द्रीमा बेरेको ठाउँबाट खसेछ। ऊ गुन्द्री मात्रै बोकेर तल गयो। घरवाला आइपुग्यो, उसले यसो हेऱ्यो, आँगनमा त छिमेकीको बच्चा, मरेको बच्चा फ्याँकिराखेको छ। उसलाई ठोक्छ, ए त्यसले मेरा आँगनमा ल्याएर छोरो मारेर फाल्ने, त्यसका मात्रै छन् छोरा, मेरा छैनन्। ए काले यहाँ आइयो लगेर छिमेकीका आँगनमा मेरा आँगनमा छोरो फाल्ने। यस्तो खालको दुश्मनीपूर्ण राजनीति, अनुचित राजनीति एमाले र कांग्रेस जस्ता पार्टीहरूले गर्नु हुँदैन भन्ने हाम्रो कुरा। प्रतिस्पर्धा यस्तो हुँदैन, यसरी गर्नु हुँदैन। कहिले एउटाले लोकेन्द्र बहादुर बोकिया छ, लोकेन्द्र बहादुर बोकिया देखेपछि हाम्रा छैनन् छोरा भनेर बोलाएर पक्क पारेर अर्काले फेरि सूर्यबहादुरलाई एकदम टोलीमा चढाएर बोकिया छ। कहिले एउटाले छोरी बोकिया छ, कहिले एउटाले बाउ बोकिया छ। यस्तो गरागर नगर्नु भन्ने हाम्रो कुरा हो। फेरि पनि यही कुरा नेपाली कांग्रेसले कायम राख्छ भने नेकपा एमाले बाध्य हुन सक्छ। त्यसको पनि फेरि संयम, त्यसको संयमको पनि त सीमा होला, अवधि होला। त्यसकारण हामी नेपाली कांग्रेससँग लोकतन्त्रको पक्षमा, यहाँ एमालेको पक्षको कुरा होइन। यो गठबन्धनको राजनीति जस्तो एमाले राजनीति गर्दैन। लोकतन्त्रको पक्षमा, हामीले प्राप्त गरेको उपलब्धिको पक्षमा हामी काम गरिरहेका छौँ। सभामुखमाथि आलोचना गर्नुहुन्छ, महाभियोग किन ल्याउनुहुन्न भनेर। नेकपा एमाले एउटा जिम्मेवार पार्टी गर्छ। सक्छु भन्ने बित्तिकै के कति बेर कसरी गर्ने भन्ने कुरा हेक्का नराखिकन खुरुखुरु गर्दैन। सभामुखमाथि महाअभियोग ल्याउँदैन भन्ने पनि छैन, ल्याउन सक्छ, ल्याउँछ
छनै भन्ने पनि छैन। उहाँले राजीनामा गर्नुभयो भने नल्याउन पनि सक्छ। हामी उहाँको राजीनामा पर्खिरहेका छौँ। ससम्मान बहिर्गमन हुनुहोस्, ससम्मान हट्नुहोस्, कमसेकम संसदले निष्कासन गर्नु पर्यो भन्ने नहोस् भन्ने पनि हामी सोचिरहेका छौँ। यो गठबन्धन जुन छ असंवैधानिक ढङ्गले देशका विरुद्ध बनेको लोकतन्त्र विरोधी यो गठबन्धन, यो टुट्यो भने त हाम्रो जहाज डुबिहाल्यो। एकजना, उहाँको म थर भन्न चाहन्छु, एकजनाले त के भाषण गर्नुभयो भने केपी ओली फेरि प्रधानमन्त्री भयो भने नेपालको सर्वनाश हुन्छ। उहाँको म थर भन्न चाहन्छु, कसले भनेको त्यो किन आत्तिनुभयो उहाँ त्यति साह्रो? नेपालको पार्टी पनि ध्वस्त हुन्छ, चुनावमा पनि नेपालको पार्टीले ठुलो चाड्छ, नेपाल समाप्त हुन्छ। अनि एमसीसी पास भएको त त्यस कारणले भन्नुहुन्छ उहाँहरूको हैसियतले एक्लै चुनावमा जान दिँदैन। उहाँहरूको हैसियत राम्रै बुझ्नु होला। उहाँहरूको कुनै फ्युचर छैन, भविष्य छैन, त्यो बुझ्नुभएको छ। त्यसकारण खोलो तर्नु पर्यो भने अलिक मान्छे एउटाले अर्कोलाई समातेर अनि लस्करै भएर तर्छन्, ताकि पकाइहाल्यो भनेदेखि लस्करैले तानेर बाहिरदेखि काले तानेर फेरि निकाल्नु भनेर। उहाँहरूको हालत त्यही छ। यसो हेर्नुहुन्छ, एमाले नामको गडगडाएको खोलो छ, पारी कसरी पुग्ने? हात समातेर जान खोज्नुहुन्छ। एकजना त अस्तिका दिनबाट फुत्किनु भइगयो, बग्नु भयो। अब चारवटा भएको चुनावका लागि उहाँहरूको गठबन्धन उहाँहरूलाई आवश्यकता छ, देशलाई होइन। त्यसर्थ उहाँहरूको कुरा हो, हामी चुनावमा कोही मिलेर लड्छन् कि एक्लै लड्छन् कि के गर्छन् कि त्यो हामीलाई धेरै मतलब छैन। अस्ति पनि मैले बोल्दाखेरि भनेको थिएँ, नेकपा एमाले चुनावी मुकाबलाका लागि कुनै पार्टीलाई एक्लै आउट 1 by 1 भनेर भन्दैन, यस्तै गर्नुहोस्। आउट 5 वटा मात्रै होइन, जतिवटा छन् आए हुन्छ, मिलेर आए हुन्छ। एक्लै चुनाव लड्न र जित्न एमाले सक्षम छ। अब कोही डरायो भने के गर्ने? यो सत्य त भनिदिनै पर्यो। यसले गठबन्धन कायम राख्न उहाँहरूले पहिले नै बिचराहरूका घुँडाका छाला गइसकेका छन्, कहीँ खोलेर। अब के हुने? तसर्थ अबको चुनावमा तपाईँहरूले स्थानीय तहको चुनाव भनेको कि पछिल्लो भनेको जुन भए पनि तपाईँहरू परिणाम पर्खनुहोस्, परिणाम हेर्नुहोस्। आज एउटा कुरा, बिहान एउटा कुरा, दिउँसो एउटा कुरा, आफ्टरनुनमा अर्को कुरा, बेलुका अर्को कुरा, राति अर्को कुरा, भोलि बिहान अर्कै कुरा। अमेरिकातिर फर्क्यो अर्कै कुरा, अर्कोतिर फर्क्यो अर्कै कुरा, कार्यकर्तातिर फर्क्यो अर्कै कुरा, गठबन्धनमा गयो अर्कै कुरा, काङ्ग्रेसमा गयो अर्कै कुरा। एउटा चिनिया नाटक हुन्छ, त्यस नाटकमा हिरो हुन्छ एउटा, त्यसले त्यस्तो मखौडो लगाएको हुन्छ। च्याप्टर आउँदाखेरि ऊ एउटा बादशाहको मखौडोमा देखिन्छ। यस्तो गर्दाखेरि मुन्टो हलाउँदा ऊ बादशाहकी श्रीमती अथवा साम्राज्ञी भएर महिलाको चेहरा त्यहाँ देखिन्छ। यसो गर्ने बित्तिकै जर्नलको चेहरा देखिन्छ, यसो गर्ने बित्तिकै काम गर्ने मान्छेको चेहरा देखिन्छ। यसो अमेरिकातिर झट्याक्क पारेर हेर्दा यो एमसीसी सम्झौता गर्छन्। के हो यो भनेर भन्दा सेप्टेम्बर 29 को दोहोरो हस्ताक्षर दायाँ बायाँ सैछाप भनेको सुन्नुभएको होला।
दायाँ बायाँ सही छ, पार्टीले गरेको सरकारको काममा पार्टीले सही गर्छ, प्रधानमन्त्रीले अर्को एउटा व्यक्तिसँग अर्को एउटा पार्टीको के हैसियत हो थाहा छैन, कबलियत नाम। अनि यता कार्यकर्ता त्यो झ्याक्ट अनुहार पारेर क्रान्तिकारी देशभक्त राष्ट्रवादी कामरेडहरू यस्तै लडतर आन्दोलनले हुँदैन, अब बलिदानपूर्ण उहिलेका कुरा सम्झेर जेल जानुपर्छ भने पनि जाने, मर्न पर्छ भने पनि मर्ने, कसो त्यता उता अर्को खाल। त्यसर्थ ती खालका कुराहरूको अन्त्य नेपालले खोजेको छ, नेपाली जनताले अन्त्य खोजेको छ। अर्को भन्नुभयो प्रचण्ड र माधवले काम गर्न दिएनन् मलाई भन्नुभयो, अब फेरि त्यही भन्न जनताका बिचमा जानुहुन्छ कि भनेर। तपाईँले राम्रो पुरा कुरा सुन्नु भएको छैन कि सुन्नुहुन्न कि सुन्न खोज्नुहुन्न कि? हामीले काम गर्न दिएनन् मात्रै भनेको छैन, जति काम गर्न खोजेका थियौँ त्यति दिएनौँ, काम गरेको छैन हामीले। बाटा हेर्नुहोस्, कति बाटा बनेका छन्, तथ्याङ्क आँकडा हामीले निकालिदिएका छौँ। पुनर्निर्माणको काम कति भएको छ त्यो हेरेका छौँ। एयरपोर्टहरू हेर्नुहोस्, तपाईँ इन्टरनेसनल एयरपोर्ट यहीँ काठमाडौँको इन्टरनेसनल एयरपोर्ट हेर्न जानुहोस् त। मेरो नेतृत्वमा सरकार बन्नुभन्दा अगाडिको अवस्था कस्तो थियो, अहिलेको अवस्था कस्तो छ? यदि यस बिचमा कथम कदाचित तपाईँहरू नजाने त पुरै भएन, तर तपाईँहरू कोही पुगेको थिएन भने तपाईँहरूले भिन्नता अवश्य देख्नुहुन्छ, बाटाहरूमा देख्नुहुन्छ। अहिले अलिकति खाटा पारे होला माओवादी कार्यकर्ता र माधवका कार्यकर्ताहरूले उठेर भनेर त्यो कतै आगो लगाउने, कतै जेले भत्काउने, कतै के गर्ने गरिराखेको थियो, त्यसले अलिक बिगार्यो होला। तर पनि बाटाघाटो तपाईँहरूले देख्नुहुन्छ, हामी कति काम गरेका छौँ त्यो कुरा देशले देखेको छ। अनि तपाईँहरू देख्नुभएको छैन, हामी गर्न पाएनौँ, गर्न सकेनौँ होइन, गरेका छौँ। हामीले यो काम गरेका छौँ भनेर अरू जस्तो अरूको आलोचना मात्रै होइन, हामीले यो काम गरेका छौँ भनेर लिएर जनताका बिचमा जान्छौँ। त्यसर्थ जनताका बिचमा त्यसरी जान्छौँ र हामीले भने जस्तो तपाईँहरूले देख्नै भएको छ, उता देशमा काम गर्यो, विभिन्न परियोजना, नयाँ नयाँ आयोजना, नयाँ नयाँ दृष्टिकोणका साथ अगाडि बढायो। सामाजिक सेवाको क्षेत्र होस्, इन्फ्रास्ट्रक्चरको क्षेत्र होस्, विद्युतको क्षेत्र होस्, सञ्चारको क्षेत्र होस्, अरू विभिन्न क्षेत्रहरू, कृषिको होस्, उद्योगको होस्, सबै क्षेत्रमा हामीले गरेका कामहरू यी छ। घरमा फर्कियो, फेरि पार्टीमा आयो, दन्त बजायो, यो भएन, त्यो भएन, मलाई पुगेन, मेरो अपमान भयो, मान चाहियो, सम्मान चाहियो। बल्ल मलाई चाहिँ नि फिलिङ भयो, अध्यक्ष भएको जस्तो फिलिङ भयो। बल्ल यो फिलिङ अझै पुरा हुन पर्यो, ठाउँनु पर्यो, अहिले मलाई छोडिदिनु पर्यो, अहिले यो गरिदिनु पर्यो। यस्ता खालका कुराहरू तपाईँहरूले देख्नुभएको छ। कहिल्यै काममा छलफल हुन नदिने, कामका विषयमा छलफल हुन नदिने, झमेला मात्रै पार्टीमा सिर्जना गर्ने, सरकारमा आफ्ना भनेको मान्नेहरूलाई लिएर व्यवधान खडा गर्ने, गति रोक्न खोज्ने, यी सबै कुराहरू तपाईँहरूले देख्नुहुन्छ। त्यसका बावजुद हामीले काम गरेका छौँ, यिनीहरूले व्यवधान गरेका होइनन्। त्यसकारण मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। यस मैले गरेको अहिलेको संक्षिप्त व्याख्या गर्दा तपाईँहरूले बुझ्नुभएकै छ। एमसीसी यथास्थितिमा यो भ्रम नपालौँ कि कुनै सुधार गरेर यथास्थितिमा पास हुँदैन भन्थे नि। अनि घरमा गएर यिनले पढेको हो, यो कुरा भनेर घरमा गएर पढेको कुरो एमसीसीमा लागु त्यस्तै त हो नि। घरमा गएर पढे जस्तै हो। यथास्थितिमा जुन सम्झौता हो त्यही सम्झौता पारित भएको छ।